आज हामी एक्सटर्नल डिभिजन थ्योरमको बारेमा कुरा गर्नेछौँ र यसलाई कसरी सल्भ गर्ने परीक्षामा आउने जस्तो क्वेसन छ र यसले कसरी सल्भ गर्ने र के फर्मुला लगाउनु पर्छ र त्यस्तै गर्नेछौँ र सेक्सन फर्मुलाको भेक्टर च्याप्टरबाट छ र यसको स्टेटमेन्ट यस्तो छ। यदि परीक्षामा स्टेटमेन्ट सोध्यो भने यतिसम्म लेखिदियो भने भइहाल्छ, नत्र सोल्भ सोध्यो भने लामो गर्नुपर्छ। And then if A vector and B vector be the position vectors of the point B and AB respectively and P vector be the position vector of the point P which divide AB in the ratio of m/n externally then and हामीले के प्रुभ गर्न छ भने P vector is equal to MB vector minus NA vector divided by M minus N। तो सुम यहाँ क्वेसनमा दिएको र फिगरमा सबै फिगरमा जुन दिएछ यही क्वेसनमा भाषामा मात्र लेखेछ। के भनेछ भने ए र बी भेक्टर जुन ए र बी छ नि यो पोजिसन भेक्टर हो। ए र बी भेक्टर र पी भेक्टर ओपी को पोजिसन भेक्टर हो। अरू केही दिए छैन र m/n को रेसियोमा एक्सटर्नल्ली डिभिजन गरेछ पीले। अरू के गरे र अब हामीहरू सल्युसनको तर्फ लगाउँ। सल्युसन पहिला त सल्युसन भयो र गिभनमा के दिएछ भने यहाँ ओए भेक्टर भनेको ए भेक्टर पहिला यो लेख्ने ओए भेक्टर भनेको ए भेक्टर र ओबी भेक्टर भनेको बी भेक्टर एन्ड ओपी भेक्टर भनेको पी भेक्टर। एउटा यो पी भनेको वेयर पीले के गरेछ भने डिभाइड गरेछ कि नै पीले डिभाइड गरेछ एबीलाई एक्सटर्नली in the ratio of m/n। यहाँ m र n को रेसियोमा पीले बाहिरतिर डिभाइड गरेको छ र हामीले यसबाट के थाहा पाउँछौँ भने AP/BP बराबर m/n भनेको AP/BP इक्वल टू m/n भनेको यो जुन छ एपी र बीपी को रेसियो गर्ने हो भने m र n को पनि रेसियो हुन्छ त्यही गर्ने हो र हामीले प्रुभ गर्न के भनिन्छ भने टु प्रुभ पी भेक्टर इक्वल टू एमबी भेक्टर माइनस एनए भेक्टर डिभाइड बाई एम माइनस एन। यही हामीले प्रुभ गर्न भनेको छ र अब हामीहरू प्रुफतर्फ लगाउँ र कसरी गर्ने। अब हाम्रो खेल यहीँदेखि नै सुरु हुन्छ र इन ट्रायंगल ओएपी बाई युजिङ ट्रायंगल अफ भेक्टर एडिएसन जुन हामीहरूको यहाँ ट्रायंगल दिएछ ओएपी पहिले फुल ट्रायंगल ओएपी मा लगाउने किनभने एम को रेसियो यति कभर गरेछ भने यतिको फर्मुला लगाउने ट्रायंगल अफ भेक्टर फेरि अर्कोचोटि यो ओबीपी मा लगाउने किनभने यसमा लगायो भने यसमा एन छँदै छैन त्यसैले यसमा छ एन त्यसैले यसमा लगाउने यहाँ त्यसमा लगायो भने अर्कै केही आइहाल्छ प्रुफै हुँदैन। तो अब हामीहरू यो पुरा ट्रायंगलमा ट्रायंगल अफ भेक्टर एडिसन लगाउँछौँ भने ओए भेक्टर इक्वल टू एपी भेक्टर इक्वल टू ओपी भेक्टर अनि एपी भेक्टर यतै राखौँ र ओपी भेक्टर भनेको के हो भने यहाँ छ नि पी भेक्टर भइहाल्यो गिभनबाट र ओ भेक्टर भनेको गिभनमा त्यहाँ माथि छ ए भेक्टर भइहाल्यो। अनि यो हाम्रो यो इक्वेसन फर्स्ट भइहाल्यो। ट्रायंगल अफ भेक्टर एडिसन कसरी लगाउँछ म भनिदिन्छु। यहाँ हामीहरू पहिल्यै ट्रायंगलमा यो वाला निकाल्ने यो साइडको एक पार्ट राख्ने र यो अर्को साइड राख्ने। एपी भेक्टरलाई एक साइडमा राखेछौँ हामीहरूले र ओपीहरू सबै यसमा राखेछौँ। तो सिमिलरली इन ट्रायंगल ओबीपी हामीले ट्रायंगल ओबीपी मा लगाउने यसमा नलगाउने रङ भइहाल्छ। ओबी भेक्टर
प्लस बीपी वेक्टर इक्वल टू ओपी वेक्टर। सेम जस्तै त्यहाँ हामीहरू एपी वेक्टर निकाल्छौँ त्यहाँ हामी बीपी वेक्टर निकाल्ने। बीपी वेक्टर ओपी वेक्टर भनेको पी वेक्टर माइनस बी वेक्टर, दे आर इक्वेसन सेकेन्ड। एन्ड सिन्स हामी त्यहाँ रेसियोमा लेखेको थिएँ नि एपी इज टू बीपी र एम इज टू एन इक्वल टू बराबर हुन्छ। अब यसलाई डिभाइड फर्ममा लेखेको थिएँ एपी बाई बीपी एम बाई एन ओआर देन क्रस मल्टिप्लाई बिचमा एन। एपी डाइरेक्सन सेम छ भने एपी भेक्टर लेख्न पाइन्छ माथि। एन्ड बीपी भेक्टर ओआर देन एपी भेक्टर हामी के निकालेको थियो भने पी भेक्टर माइनस ए भेक्टर र बीपी को हामीहरू निकालेको थियौँ पी भेक्टर माइनस बी भेक्टर। यो टुकै कहाँबाट लेख्छौँ भने यहाँ साइडमा लेखिदिने फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड देन ओआर। अब यसलाई इन्टु गरिदिने सबैलाई थाहै होला एनए भेक्टर र एमपी भेक्टर माइनस एमबी भेक्टर भयो र त्यसपछि एमबी भेक्टरलाई यता लगाइदिने भइहाल्छ। एमबी भेक्टर माइनस एनए भेक्टर एमपी भेक्टर माइनस एनपी भेक्टर। त्यसपछि एमबी भेक्टर माइनस एनए भेक्टर, यसमा पी भेक्टर कमन लिने बस रिमेनिङ चाहिँ एम माइनस एन। फेरि एम माइनस एनलाई यता लगाएर डिभाइड गरिदिने पी भेक्टर एमबी भेक्टर माइनस एनए भेक्टर एम माइनस एन। यो हाम्रो प्रुफ भयो, यही हामीले प्रुफ गर्न भनेको थियो।